सानै उमेरदेखि मैले पनि दुःख पाएर हिँडेको मान्छे हो होइन, दुःख पाएर हिँडेको कारणले चाहिँ आफ्नो घर परिवार आफ्नो बाबा मम्मी छोडेर हिँड्दाखेरि अर्काको ठाउँमा गएर जिन्दगीको जिन्दगी गुजारा गर्दाखेरि कति गाह्रो हुन्छ हो। उहाँलाई पनि त्यस्तै भयो होला भनेर मैले पनि उहाँसँग बसेर चाहिँ केही दुःख सुख कुराकानी गरौँ भन्ने चाहिँ लागेको हो। तर मलाई झुटो आरोप आइदिएको छ, सहन्छु। जो मान्छेलाई दुःख परेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि दुःख के हो, त जो मान्छेलाई दुःख परेको छैन भने त्यही हो कि अब मान्ने होइन ऋतु बस्नु होइन, उहाँले पनि सुन्दै भन्नुहुन्छ तपाईँले मलाई एकदमै आरोप लाउनु भएको छ, तपाईँलाई म सम्मान गर्न चाहन्छु होइन। यो केटी त्यो केटी भाइरल त्यो भर्जिन भनिन्छ ऋतु बस्ने बहिनी, तिमीलाई म सम्मान गर्न चाहन्छु, यसरी नगर, कसैले उचाल्यो भनेदेखि नउचाल, उचालिने भनेको केही क्षणको लागि हो बुझ्यौ, दुःख के हो सुख के हो तिमीले जानेर आएको होला। तपाईँ रुनुभयो क्या एकैछिनमा, तपाईँ किन? म गलत मान्छे होइन दाइ, मलाई जहाँ लगे पनि जे गरे पनि म आफ्नो दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो बुझ्नुभयो, मैले एउटा गरिब दुःखी मान्छेलाई एउटा पीडित मान्छेलाई साथ सपोर्ट गरेर हिँड्छु भन्दाखेरि के मलाई झुटा आरोप लगाएर मलाई गाली गर्नुपर्छ भन्ने त मलाई काहीँ पनि देख्दिनँ, मैले नराम्रो शब्द के भनेको छु र होइन। योभन्दा अगाडि नै मै भाइरल थिएँ नि, मेरो एउटा केटी मान्छे भएर म केटा मान्छेको भोइसमा क्यारी क्याच गरेर चाहिँ म एकदम सन्सन चिनिने भएको थिएँ नि, किन म प्रकाश तामाङको नाम लिएरै मैले भाडा लिएर चाहिँ मैले के पाउने हो र, केही पाउनु छ पाउने त छैन, मेरो त आफ्नो दुःख नगरिकन त म खान पाउँदिनँ लाउन पाउँदिनँ, मलाई ल तँलाई दुःख परो एक रोटी चामल तँलाई लगाई के अरे कुकरमा लगाइदिन्छु भनेर त कोही पनि आउनुहुन्न, म्यानेज त आफैले गर्नुपर्ने हो नि त होइन। म उहाँसँग नाम लिएर मैले म उहाँसँग भाइरल भाइरल भएर दुनियाँ मेरो पनि त घर फ्यामिली हुनुहुन्छ, मेरो पनि दाजुभाइ हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मेरो पनि त यो छ नि त इज्जत छ नि त, इज्जत फालेर चाहिँ म उहाँलाई त्यस्तै भन्न चाहन्छु होला त, सम्मान गर्न पाइँदैन एउटा दुःखी पीडित मान्छेलाई, माया गर्न पाइँदैन, पाइँदैन भने पाइँदैन भन्नुहोस्, मैले यदि गलत काम र गलत व्यवहार गरेर हिँडेको छु भने जे सजाय दिनुहुन्छ म भोग्नु तयार छु, मैले भनिहालेछु सयचोटि उद्वास गराउनु लाउनुहुन्छ भने उद्वास गर्नु तयार छु, तर मलाई त्यसरी गाली वचन नगर्नुहोस्। हुन त ठिक छ मलाई जति गाली गर्नुभएको छ जे गर्नुभएको छ म सही छु, जे छ कसो छ माथि भगवान हुनुहुन्छ। साँच्चैकै तपाईँ अन्तरआत्मादेखि नै भन्नुभएको हो प्रकाशलाई म सहयोग गर्छु जिन्दगीभर साथ दिन्छु भनेर? जिन्दगीभर साथ दिन्छु भन्दा के म बिहे गरेरै साथ दिन्छु भन्ने हुन्छ र दाइ? जरना नमस्कार, स्वागत छ तपाईँलाई। नमस्ते, हजुरलाई पनि स्वागत छ भनेर के तपाईँ पछिल्लो समय एकजना निर्दोष अब के भनेर पुकार उहाँलाई, जब हेर्ने कथाबाट उहाँ चर्चामा आउनुभयो, उहाँका कथा व्यथाले सबै नेपालीको मनमुटुमा पिन्च गर्यो अथवा मनमुटुमा बस्न सफल भयो, र सायद तपाईँले पनि त्यही भएर होला तपाईँले अनावश्यक रूपमा उहाँसँग विवाह गर्छु उहाँले साथ दिन्छु भनेर तपाईँ विवादमा आउनुभएको छ, यो खास कारण कसरी बन्न पुग्यो? साँच्चैकै तपाईँ प्रकाश तामाङलाई साथ दिनुहुन्छ विवाह गर्नुहुन्छ यो तपाईँको अन्तर हृदयबाट आएको कुरा हो अथवा त्यो बनावटी कुरा थियो? म सही भन्न चाहन्छु, मैले केही भनेकै छैन, मैले एउटा गरिब दुखी मान्छेलाई होइन एउटा बेचारा मान्छे प्लस एउटा पीडित मान्छेलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि मलाई नाना थरीको गाली वचनहरू आइएको छ होइन, ठिक छ म सहन्छु सहनु पर्छ होइन, तर मैले त्यसरी भनेको छुइनँ, स्टोरी अलिकति पल्टाएर हेर्नुहोस् त, भविष्यको कुरा हो त्यो बेला थाहा हुन्छ मैले भनेर हिँडेको छु है, त्यस्तो अनेता सोच्नु भयो त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, मैले त्यसरी उहाँसँग बिहे गर्छु जिन्दगी कटाउँछु भनेर म हिँडेको छुइनँ, म हिँडेकै छुइनँ, मैले उहाँ केही समयको लागि उहाँ भाइरल हुनुभएको छ है, एकदमै देश विदेशबाट सपोर्ट आएको छ पैसामा, म त्यसको लागि पछि लागेको होइन, किन भन्दा त मैले आफ्नो दुःख गर्दा गर्दै त मैले आफूले भने जस्तो खान पाएको छुइनँ भने अरूको सम्पत्तिमा पिछे लाग्नु दाह भएर आफू पिछे लाग्नु भनेको आश्वासनमा लाग्नु भनेको त के क्षणको लागि हो, धन सम्पत्ति भनेको त हातको मैला हो कि। त्यही त तपाईँले आरोप के पनि आएको छ भन्दाखेरि जब प्रकाश तामाङलाई देश विदेशबाट सहयोग आउन थाल्यो, तब यस्ता यस्ता युवतीहरू पनि अब प्रकाशसँग विवाह गर्छु भनेर आएका छन्, वास्तवमा अरू केही पनि होइन, उनीहरूले प्रकाशको सहयोग आएको देखेर उनीहरूले त्यही सहयोगको कुम्ल्याउनलाई चाहिँ यसो गरेका हुन् भन्ने खालका कुराहरू आएछन् क्या? सरी
म पनि त्यति धेरै हुने खालको मान्छे होइन। मैले बरु 5 दिन भोको बसेर भए पनि उहाँ गरिब दुखी एउटा पीडित हुनुहुन्छ, बरु मेरो तलब आधी काटेर घर भाडा कटाएर म उहाँलाई सहयोग गर्न चाहन्छु। तर मैले उहाँलाई उहाँको पैसा लोभेर म उहाँको नाम लिएको होइन, म उहाँसँग बिहे गर्छु पनि भनेको होइन। साथ दिने पाइन्छ, सम्मान गर्न पाइन्छ, पाइन्न पाइन्न भने पाइन्न भन्नुहोस्। तपाईँको त्यो विचार पनि होइन, तपाईँको नितान्त तपाईँको सोचाइ हो, पाइन्न भन्नुहोस्। हो तपाईँले देख्नुभयो होला, हुन त सोच्नु सोध्नु मिल्छ, म गलत म माइन्ड गर्दिनँ होइन। अब कलकत्तामा केही समयलाई भाइरल भयो, देश विदेशबाट पैसा मालामाल फालाफाल भयो, अब सबै केटीहरू अब यसलाई जिन्दगी बिताउँछु योसँग जिन्दगी बिताउँछु भन्दै उहाँहरू आउनुभएको छ भन्नुहुन्छ होला, भन्न पनि मिल्छ मिल्छ, भन्नु मिल्दैन होइन मिल्छ। म त्यसमा केही भन्नु चाहन्न, तर म त्यसमा पर्दिनँ। त्यस्तो तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुकुर जति नै भोके पनि आफै थाक्ने हो होइन, आफ्नो काम के हो होइन, म के गर्दैछु, म कहाँ जानुपर्छ, के खानुपर्छ, त्यो प्रति ध्यान दिनुहोस् होइन। मैले नराम्रो शब्द गरेको छुइनँ, मैले एउटा गरिब दुखी मान्छेलाई मैले एउटा पीडित मान्छेलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि मैले मलाई त्यति धेरै आरोप झुटो गाली सहन्छु, सहदैमा केही खेर जाँदैन, माथि भगवान् छ, भगवान्ले पनि त हेर्नुहुन्छ नि म सही छु कि गलत छु, तिमी भगवान्ले छुटाउनुहुन्छ, सहनु मात्र पर्छ कि। तपाईँले खास त्यसरी प्रकाश तामाङसँग प्रकाश तामाङलाई सहयोग गर्छु म साथ दिन्छु भनेर मनमा कसरी आयो, त्यो कसरी भन्न पुग्नुभयो त त्यसरी? किन भन्दा त मैले पनि सानै उमेरदेखि मैले पनि दुःख पाएर हिँडेको मान्छे हो होइन, दुःख पाएर हिँडेको कारणले चाहिँ आफ्नो घर परिवार आफ्नो बाबा मम्मी छोडेर हिँड्दाखेरि अर्काको ठाउँमा गएर जिन्दगीको जिन्दगी गुजारा गर्दाखेरि कति गाह्रो हुन्छ हो, उहाँलाई पनि त्यस्तै भयो होला भनेर मैले पनि उहाँसँग बसेर चाहिँ केही दुःख सुख कुराकानी गरौँ भन्ने चाहिँ लागेको हो, तर मलाई झुटो आरोप आइदिएको छ, सहन्छु। जसरी सबैजना प्रकाश तामाङको कथा देखेपछि हेरेपछि सबैजना रुनुभयो, तपाईँले पनि त्यही रोएकै हृदय लिएर चाहिँ अथवा त्यो मन भएर चाहिँ त्यसो भन्नुभएको? जो मान्छेलाई दुःख परेको छ नि त्यो मान्छेलाई थाहा हुन्छ कि दुःख के हो, त जो मान्छेलाई दुःख परेको छैन भने त्यही हो कि अब मान्ने होइन, ऋतु बस्नु होइन उहाँले पनि सुन्दै भन्नुहुन्छ, तपाईँले मलाई एकदमै आरोप लाउनु भएको छ, तपाईँलाई म सम्मान गर्न चाहन्छु होइन। यो केटी त्यो केटी भाइरल त्यो भर्जिन भनिन्छ, मलाई भर्जिन भने पनि लाज हुन्छ, त्यो भन्नै पर्ने भएर मात्रै मैले भनिएको हो, मलाई लाज लाग्छ ऋतु बस्ने बहिनी तिमीलाई म सम्मान गर्न चाहन्छु, यसरी नगर, कसैले उचाल्यो भने पनि नउचाल, उचालिने भनेको केही क्षणको लागि हो बुझ्यौ, दुःख के हो सुख के हो तिमीले जानेर आएको होला। तपाईँ रुनुभयो क्या एकैछिनमा, तपाईँ किन? म गलत मान्छे होइन दाइ, मलाई जहाँ लगे पनि जे गरे पनि म आफ्नो दुःख सँगसँग गरेर खाएको मान्छे हो बुझ्नुभयो, मैले एउटा गरिब दुःखी मान्छेलाई एउटा पीडित मान्छेलाई साथ सपोर्ट गरेर हिँड्छु भन्दाखेरि कि मलाई झुटा आरोप लगाएर मलाई गाली गर्नुपर्छ भन्ने त मलाई कहीँ पनि देख्दिनँ, मैले नराम्रो शब्द के भनेको छु र होइन, योभन्दा अगाडि नै मै भाइरल थिएँ नि, मेरो एउटा केटी मान्छे भएर म केटा मान्छेको भोइसमा क्यारी क्याच गरेर चाहिँ म एकदम सन्सन्न चिनिने भएको थिएँ नि, किन म प्रकाश तामाङको नाम लिएर मैले भाडा लिएर चाहिँ मैले के पाउने हो र, के पाउनु छ, पाउने छैन, मेरो त आफ्नो दुःख नगरिकन त म खान पाउँदिनँ लाउन पाउँदिनँ, मलाई ल तँलाई दुःख परो एक मुठी चामल तँलाई लगाई के अरे कुकरमा लगाइदिन्छु भनेर त कोही पनि आउनुहुन्न, म्यानेज त आफ्नै गर्नुपर्ने हो नि त होइन, म उहाँसँग नाम लिएर मैले म उहाँसँग भाइरल लिए भाइरल भएर दुनियाँ मेरो पनि त घर फ्यामिली हुनुहुन्छ, मेरो पनि दाजुभाइ हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मेरो पनि त यो छ नि त इज्जत छ नि त, इज्जत थालेर चाहिँ म उहाँलाई त्यस्तै भन्न चाहन्छु होला त, सम्मान गर्न पाइँदैन एउटा दुःखी पीडित मान्छेलाई, माया गर्न पाइँदैन, पाइँदैन भने पाइँदैन भन्नुहोस्, मैले यदि गलत काम र गलत व्यवहार गरेर हिँडेको छु भने जे सजाय दिनुहुन्छ म भोग्नु तयार छु, मैले भनिहालेको छु 100 चोटि उठवास गराउनु लाउनु छ भने उठवास गर्नु तयार छु, तर मलाई त्यसरी गाली वचन नगर्नुहोस्, हुन त ठिक छ मलाई जति गाली गर्नुभएको छ जे गर्नुभएको छ म सही छु, जे छ कसो छ माथि भगवान् हुनुहुन्छ। तपाईँलाई
अब साँच्चैकै तपाईँ अन्तर आत्मादेखि नै भन्नुभएको हो प्रकाशलाई म सहयोग गर्छु जिन्दगीभर साथ दिन्छु भनेर? जिन्दगीभरि साथ दिन्छु भन्दा के म बिहे गरेरै साथ दिन्छु भन्ने हुन्छ र दाइ भन्ने हुनु नि? अर्थ त्यस्तो लगाइदियो नि त होइन? अर्थ त्यस्तो अर्थ हो, नेपालीमा व्याकरण धेरै हुन्छ, अलिकति बिग्रियो भने पनि के अरे मिस्टेक हुन्छ त्यो थाहा छ, तर त्यही भयो होला व्याकरणमा अलिकति त्यो ह्रस्व दीर्घ अलिकति यो भयो होला त्यो भाइरल भएकै कारणले गर्दाखेरि तपाईँले भेट्न खोज्नु भयो दाइ? त्यस्तो होइन, कसैको कोही भाइरल भयो भने म पछि लाग्ने होइन, आफ्नो दुःख के हो आफ्नो के हो कसो हो काम त्यसमा ध्यान दिने मान्छे हो, भाइरल भनेको केही क्षणको लागि हो, बुझ्नुभयो नि? कसैको होइन, मैले प्रदेश तामाङको नाम लिएर म भाइरल भएछु कि अहिले मलाई कसैले मलाई पाल दिएछ त? अहिले मैले यहाँ यति बोल्नको लागि त म आफ्नो के अरे काम छोडी छोडी मैले आधी घन्टा पछाडि आउँछु भनिरहेको छु, अहिले आधी घन्टा लिएर भयो भने मलाई अहिले कामबाट निकालिदेलान् भए के गर्लान् भनेर मनमा ढुकढुकी छ, अनि मलाई केही क्षणको लागि भाइरल भएर चाहिँ मलाई कसैले एक मिनट एक प्लेट चाउमिन दियो भने मोमो दियो भने फुर्क परेर मलाई के छ र? दुःख त दुःख, के अरे भरे के खाने के लाउने त आफ्नै म्यानेज गर्ने। समय मिलाएर प्रकाश तामाङलाई उतै पूर्वतिर गएर भेट्नुहुन्छ त? पूर्वतिर त सम्भव छैन दाइ, मेरो पनि काम छ होइन, काम नगरिकन हुँदैन, अर्काको नोकर अर्काकै हुन्छ, आफ्नो आफ्नै हुन्छ होइन, आफ्नो त भने जस्तो हुँदैन भने अर्काको अर्काकै हुन्छ, पूर्वसम्म म जान सक्दिनँ, संयोगले हामीलाई भेट गराएछ भने हामी काठमाडौँ भेट्न सक्छौँ होइन, र भेट्नै पर्छ भन्ने पनि छैन, इट्स ओके उहाँ पनि आउनुहुन्छ मसँग भेट्न चाहनुहुन्छ, दुई चार शब्द दुःख सुखको कहानी गर्नुहुन्छ भने इट्स ओके, म पनि दुई चार एक दुई घन्टा टाइम निकालेर म पनि कुराकानी गर्न चाहन्छु। सम्बन्धित निकायले प्रकाश तामाङलाई के गरिदियोस् के भइदियोस् प्रकाशको लागि भन्ने जस्तो लाग्छ? अब उहाँले बालकपन उमेरदेखि उहाँले आफ्नो घर फ्यामिली सबै छोडेर उहाँ हिँड्नुभयो होइन, 35 वर्ष आफ्नो जिन्दगी गुजारा गर्नुभयो, दुःखले गर्नुभयो सुखले गर्नुभयो, ताकि हाम्रै देखावटीमा सबैमा त दुःखले गर्नुभयो होइन, तर अब अबको दिनमा जति तपाईँले बाबा मम्मीलाई 35 वर्षसम्म तपाईँले देख्नु पाउनु भएन के गर्नु होइन, अब हुनु न अब त्यसरी नहोस्, तपाईँहरूको आँसु भनेको नि हाँसो भइरहेछ होइन, गर्वको यो लिएर चाहिँ उहाँ एकदम बाबु मम्मी सबै यो संसार देश विदेश सबैमा राम्रोसम्म तरिकाले चिन्नुभएको। तपाईँ यति धेरै शुभचिन्तक प्रकाश तामाङको, तपाईँले अस्ति काठमाडौँ आउनु भएको थियो नि, भेट्नु भएन? यस्तो अब म पनि कामको व्यस्तताले गर्दाखेरि गर्छु नि, धेरै दुःख गर्छु, म नखाइ नखाइ पनि दुःख गरेर हिँड्छु, दुःख गरेन भने त खानाकै लागि दुःख गरिन्छ नि, तपाईँ नखाएरै गर्नुहुन्छ किन? खानुको लागि, खानुको लागि त पेट पाल्नको लागि त दुःख गर्ने हो, अरूको कुरा काटेर दुःख मलाई पेट पालिने हो र मैले, मलाई अरू कसैले उचाल्यो भनेर चाहिँ मैले पेट पाल्ने हो र, कसैले मोमो चाउमिन दियो भन्दैमै कसैले मलाई थकाली होटेलमा लगेर भात खुवायो भन्दैमै म फुर्क पर्ने मान्छे होइन नि त, त्यो त केही छर्को लागि हो नि त, मैले त्यो थोकाली होटेलमा मासु भात खायो भने भरे त के खाने भने त मैले आफूले म्यानेज गर्नुपर्छ नि त होइन र, अरूको आश्वासन भरोसामा कहिले पनि हिँड्नु हुँदैन कि, हेर्नुहोस् अरूको आशमा भरोसामा हिँड्नु भनेको त मरे जै जस्तै हो कि, कहिले पनि अर्काको आशमा भरोसामा नहिँड्नुहोस्, तपाईँहरू दुःखले भए पनि सुखले भए पनि खोले सिस्नु खाएर भए पनि आफ्नो दुःख आफै गर्नुहोस्। भनेपछि तपाईँ अस्ति काठमाडौँमा प्रकाश आउँदाखेरि भेट्नु भएन, भेट्ने इच्छा त थियो होला? भेट्ने इच्छा भन्दा पनि म पनि एकदमै कामको व्यस्तता हो, म पनि एकदमै काम गर्दा गर्दै त मैले आफ्नो जिन्दगी मैले म्यानेज गर्न सकेको छुइनँ दाइ, कति कुरामा मैले खानु पनि पाएको छुइनँ होला। तपाईँ यति त अब यति धेरै शुभचिन्तक हुनुहुन्छ, तपाईँ यति धेरै सोचिदिनुहुन्छ प्रकाश तामाङको लागि, तपाईँ के अब उस्तै पऱ्यो भने समय मिलाएर प्रकाश तामाङलाई उतै पूर्वतिर गएर भेट्नुहुन्छ त? पूर्वतिर त सम्भव छैन दाइ, मेरो पनि काम छ होइन, काम नगरिकन हुँदैन, अर्काको नोकर अर्काकै हुन्छ, आफ्नो आफ्नै हुन्छ होइन, आफ्नो त भने जस्तो हुँदैन भने अर्काको अर्काकै हुन्छ, पूर्वसम्म म जान सक्दिनँ, संयोगले हामीलाई भेट गराएछ भने हामी काठमाडौँ भेट्न सक्छौँ होइन, र भेट्नै पर्छ भन्ने पनि छैन, इट्स ओके उहाँ पनि आउनुहुन्छ मसँग भेट्न चाहनुहुन्छ, दुई चार शब्द दुःख सुखको कहानी गर्नुहुन्छ भने इट्स ओके, म पनि दुई चार एक दुई घन्टा टाइम निकालेर म पनि कुराकानी गर्न चाहन्छु। भेट्न चाहनुहुन्छ, त्यो भाइरल भएकै कारणले गर्दाखेरि तपाईँले भेट्न खोज्नु भयो दाइ? त्यस्तो होइन, कसैको कोही भाइरल भयो भने म पछि लाग्ने होइन, आफ्नो दुःख के हो आफ्नो के हो कसो हो काम त्यसमा ध्यान दिने मान्छे हो, भाइरल भनेको केही क्षणको लागि हो, बुझ्नुभयो नि? कसैको होइन, मैले प्रदेश तामाङको नाम लिएर म भाइरल भएछु कि अहिले मलाई कसैले मलाई पाल दिएछ त?
अहिले मैले यहाँ यति बोल्नको लागि त म आफ्नो के अरे काम छोडी छोडी मैले आधी घन्टा पछाडि आउँछु भनिरहेको छु। अहिले आधी घन्टा ढिला भयो भने मलाई अहिले कामबाट निकालिदेलान् भए के गर्लान् भनेर मनमा ढुकढुकी छ। अनि मलाई केही छोड्नको लागि भाइल भएर चाहिँ मलाई कसैले एक मिनट एक प्लेट चाउमिन दियो भने मोमो दियो भने फुर्क परेर मलाई के छ र? दुःख त दुःख, के अरे भरे के खाने के लाउने त आफ्नै म्यानेज गर्ने। ल हुन्छ, अत्यन्तै राम्रो कुरा गरिदिनु भयो। तपाईँ कर्मठ र लगनशील मेहनती पनि हुनुहुन्छ, सधैँ यसरी गर्दै जानुहोला। आफ्नो सोचाइ पनि यत्तिकै निरन्तरता राख्नुहोला, गरेर आफूले स्वयम्नी भए कसैको कसैमा डिपेन्ड नभए स्वावलम्बी बनिन्छ भन्ने खालको तपाईँको गजबको सोचाइ पनि छ। ल अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु, पहिला लेडिजबाटै भन्छु ऋतु बस्नेत, तिमीलाई म कतिचोटि भन्नु समान छ तिमीलाई, होइन? एउटा केटी मान्छे भएर केटी मान्छेको दुःख बुझेनौ तिमी, होइन? केटी मान्छेको दुःख नबुझे कसको दुःख बुझ्यौ नानी? मैले तिमीलाई तिम्रो बोयफ्रेन्ड पनि तानिएको छैन, तिम्रो बुढा पनि छ होला कि छैन मलाई थाहा छैन, कसैलाई मैले तिमीलाई डिस्टर्ब गरेकै छुइनँ, नराम्रो शब्द बोलेकै छुइनँ, प्रकाश तामाङको बारेमा मैले त्यस्तो नराम्रो शब्द केही गरेको छुइनँ, गरेको छु पनि भन अर्को केटासँग यस्तो गरेँ त्यस्तो, त्यो प्रेङ्क हो, त्यो केही पनि होइन। तर तिमी के भनेको, आइन्दादेखि रीति बस्ने मेरो बारेमा अर्को बारेमा भन तर मेरो बारेमा नभन, भन्नु पनि आवश्यक छैन। तिम्रो काम के हो आफै यो सोचेर हिँड, तर मेरो बारेमा यस्तो विधि नभन, त्यो केटी कि यो केटी यो यस्तो त्यस्तो पनि भन्ने हो त नानी? तिमीलाई बाबा मम्मीले यो दिन भएको छैन सम्मान, आफूभन्दा सानो मान्छेलाई हजुर संस्कार भन्नु खोज्नु भयो, आफ्नो आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर सिकेको छैनौ? बाबा मम्मी त हुनु त अब गाउँमा हुन्छ कहाँ हुन्छ त्यो मलाई थाहा छैन, उहाँलाई थाहा पनि छैन होला, होइन? तर तिमीलाई तिमी पनि त पढ्यौ होला यत्रो काठमाडौँ सहरमा बसेर, तिमीले पनि दुःख के हो सुख के हो भोग्यो होला नि त, कसैले दुई चार पैसा खानु दियो लाउनु दियो भन्दैमा तिमी फुर्क नहोइ नानी, गाह्रो हुन्छ फेरि तिमीलाई। हस्, समय सम्मको लागि धन्यवाद झरनाजी। ओके, हस् हस्।